कस्तो लाग्यो है, मैले चाहिँ थोरै गाएँ। यो गीत चाहिँ मलाई साह्रै मनपर्छ। यो चाहिँ प्राय चाहिँ नेपालको यो पश्चिम भेकमा यो गुरुङ मगरहरूले चाहिँ एकदम उनीहरूको चाहिँ अब जुनसुकै अवसरमा प्रयोग गर्ने गीत गा भाका हो। ओके, थ्याङ्क यू। अब अशोक राई भाइले चाहिँ वाउ भन्नुभएको छ, थ्याङ्क यू, धन्यवाद। अनि अब यहाँहरूले अब कस्तो भइरहेछ है, अब मैले चाहिँ यो प्रस्तुति दिँदैछु, कस्तो भइरहेछ यहाँहरूले चाहिँ अब कमेन्ट चाहिँ गर्नुहोला, सक्दो कमेन्ट गर्नुहोला। अनि त्यो कमेन्ट अनुसार चाहिँ अब मलाई पनि एउटा सजेसन हुन्छ होइन। अब यहाँहरूको बिचमा म एउटा गाना राख्न चाहन्छु, अब गिटारमा है। यो गाना चाहिँ के म सानैदेखि गीत गाउँथेँ। म सानो छँदाखेरि 2045 सालमा म धेरै सानो थिएँ, क्लास फोरमा पढ्थेँ म। त्यतिखेर चाहिँ म नेपालको प्रतिनिधित्व गरेर युरोपको बुल्गेरियामा गीत गाउने चाहिँ अवसर पाएको थिएँ। त्यसपछि मलाई चाहिँ सङ्गीतमा साह्रै रुचि लाग्यो। ओहो, मेरो पुरानो साथी यार प्रदीप नेपाल तरिलीको पनि एउटा जाओस् भनेको चाहिँ साथीले। ओके, यो गीत तरिलीकै हो है प्रदीप। यो चाहिँ मैले चाहिँ निकालेको फर्स्ट एल्बम तरिलीबाट चाहिँ यो गाना हो, यो जीवनमा माया लाग्ने भन्ने गाना छ। यो गाना चाहिँ मैले स्कुल पढ्दाखेरि 7, 8, 9 त्यस्तै होला, 7-8 क्लास पढ्ने बेलामा मैले मेरो फिलिङ्समा के आउँछ होइन त्यो बेलामा, एउटा चाहिँ कलिलो उमेरमा मैले त्यो चाहिँ कोरेर राखेको थिएँ त्यो बेलामा। अनि पछि मैले तरिले एल्बम निकालेँ, मेरो फर्स्ट एल्बम हो यो, 2054 सालमा चाहिँ निकालेको थिएँ। प्रदीप नेपाल मेरो साथी हुनुहुन्छ, अनि हामी चाहिँ एउटै ब्याचको ललित कलामा हामी सँगै पढेका थियौँ। अब धेरै लामो समय भयो हाम्रो भेटघाट नभएको। हामी चाहिँ अब कलेजमा अब खुब गीत गाउने होइन, अब बजाउने होइन, जस रमाइलो गर्थ्यौँ है, रमाइलो थियो त्यो बेलामा चाहिँ, जस रमाइलो थियो। पेन्टिङका साथीहरू पनि थिए। ओके, ल म अब यो जीवनमा माया लाग्ने भन्ने एउटा गीत छ, यो चाहिँ म आफैले लेखेको, मेरो चाहिँ आफ्नै कम्पोज, अनि यो चाहिँ तरिली एल्बमबाट हो। ओके, तरिली एल्बम भन्ने बित्तिकै मलाई चाहिँ अब अरू साथी पनि धेरै याद आयो। मेरो तरिली एल्बममा चाहिँ हामी 3 थियौँ, हाम्रो तरिली ब्यान्ड भन्थ्यौँ हामीले। अनि तरिलमा एकजना सुदन गैरी अहिले अमेरिकामा हुनुहुन्छ, उहाँले चाहिँ एक वर्ष अगाडि एउटा उहाँले सानी सानी भन्ने एउटा गाना चाहिँ रिलिज गर्नुभएको थियो, म्युजिक भिडियो एकदम चलेको थियो उहाँको। त्यसै एकजना सुदन गैरी भयो, एउटा साथी चाहिँ सचिन गिरी भन्ने साथी चाहिँ अहिले मुम्बई हुनुहुन्छ। Oh, my God.
को थर्क सम्हाली देऊ सम्हाली देऊ सम्हाली देऊ सम्हाली देऊ सम्हाली देऊ मेरो मुटु को थर्क जीवनमा माया लाग्ने एकै छ जीवनमा माया दिने सो मच यहाँहरूले ध्यान दिएर हेरिदिनु भयो सुनिदिनु भयो धेरै धेरै धन्यवाद भन्न चाहन्छु ओके अनि प्रदीप अब प्रदीपको पनि यस्तै अब लाइभ चाहिँ हेर्नुपर्छ एक दिन है मैले त हेरिरहेको छु यहाँ चाहिँ जो जसले हेरिराख्नु भएको छ जो जो चाहिँ हामीसँग चाहिँ अब जोइन हुनुभएको छ उहाँहरूले पनि हेर्नुपर्छ उहाँ धेरै राम्रो गाउनुहुन्छ हाम्रो प्रदीप नेपाल साथी हुनुहुन्छ एकदम राम्रो गाउनुहुन्छ उहाँले चाहिँ अब विशेष गरेर चाहिँ यो आधुनिक गीतहरू एकदम नै स्पेसल गाउनुहुन्छ है यहाँ चाहिँ अब हामीसँग जोडिनु भएको छ जित तामाङ वाओ भन्नुभएको छ थ्याङ्क यू सो मच रविन रविशन खत्री एकदम राम्रो आवाज भन्नुभएको छ थ्याङ्क यू सो मच यहाँलाई हजुरलाई धेरै धन्यवाद मनका कुरा नमस्ते भन्नुभएको छ नमस्ते मनका कुरा हजुरलाई नमस्ते ओके अब रात पनि छिपिँदैछ होइन अब मैले गाउँदाखेरि एकदम लाउड हुन्छ यहाँ वरिपरि छिमेकीलाई पनि यो रातको समयमा डिस्टर्ब नहोस् भनेर चाहिँ मैले अब थोरै यहाँलाई ओके म म भर्खरै आउँदैछु ओके मनका कुरा हजुर भर्खरै आउनु भएको छ ठिक छ नमस्ते म यहाँलाई गीत सुनाउँछु बाँकी नै छ अझै
यहाँ बसिराख्नु होला, धैर्य गर्नु होला।